नमस्कार, डाफेटिभमा स्वागत छ। म मुना चन्द। आज हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ जसको शीर्षक रहेको छ नेपाल चीनलाई घेर्ने अमेरिकन योजनाको घेराभित्र पसिसकेको छ। हिन्दूहरूको आराध्य देवता महादेवको पूजामा धेरै जसो नेपालीहरू भुलेको अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी ओलीले काठमाडौँमा पत्रकार सम्मेलन गरे। शिवरात्रिको दिनमा गरिएको उक्त पत्रकार सम्मेलनमा अध्यक्ष ओली धेरै नै गम्भीर रूपमा प्रस्तुत भए। पत्रकारहरूसँग उनले कम ठट्टा गरे। सोधिएका प्रश्नहरूको पालैपालो जवाब दिए। अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास भएको 3 दिनपछि एमालेले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। आइतबार 15 फागुनमा सत्तारूढ गठबन्धनले प्रतिनिधि सभाबाट एमसिसी पास गरेको थियो। एमसिसी पाससँगै सत्तारूढ गठबन्धनका सदस्य माओवादी र एकीकृत समाजवादीका कार्यकर्ताहरूमा निराशा छाउन थालेको छ। कतिपय जिल्लामा यी दुई पार्टी छोडेर कार्यकर्ता एमालेमा आउनेको सङ्ख्या बढ्दो छ। एमसिसी पास भएसँगै मङ्गलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको अनुहारमा पनि चमक थिएन। एमसिसी यथास्थितिमा पास नभएको तर्क गर्दै गर्दा नेता नेपालले अमेरिकाले एमसिसी सम्झौता संशोधन नगर्ने तर्कमा अडिग रहेको विषयलाई पनि बिर्सिए। एमसिसीलाई अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित नभएको तर्क गर्दै गर्दा नेपालले बढी समय भने एमाले अध्यक्ष ओलीको आलोचनामा खर्चिए। नेपालले अगाडि भने नेपालमा चीनको चासो स्वाभाविक हो, हामी त्यसलाई अस्वाभाविक ठान्दैनौँ। एमसिसीलाई नेपालको हितमा रहेको भन्दै गर्दा अध्यक्ष नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्का नेता झलनाथ खनाल भने अनुपस्थित थिए। खनालले पछिल्लो समयमा एमसिसीका विपक्षमा आफ्नो मत राख्दै आएका थिए। आइतबारको प्रतिनिधि सभामा एमसिसी माथिको छलफलमा नेता खनालले एमसिसी केही गरे पनि संसदबाट पास हुन नहुने धारणा राखेका थिए। अमेरिकाको चासो। पछिल्लो समयमा नेपालमा अमेरिकाको चासो बढ्दै गएको छ। आइपिएसमा भारत मौन बसेका कारण अमेरिकाले नेपालबाट बढी आश गरेको अनुमान लगाउन सकिन्छ। चीनलाई घेर्न अगाडि सारिएको उक्त प्रस्तावमा चीनको उत्तर क्षेत्रलाई नेपाल र भारतबाट मात्र घेर्न सकिन्छ। नेपालसँग चीनको 1400 किलोमिटर सिमाना जोडिएको छ भने भारतको 3488 किलोमिटर। नेपालमा अमेरिकाको अहिले 3वटा चासो रहेको देखिन्छ। त्यसलाई यसरी हेर्न सकिन्छ। आइपिएसको सक्रिय सदस्य। अमेरिकाको पहिलो चाहना नेपालले आइपिएसमा सक्रिय सहभागिता जनाओस् भन्ने हो। त्यसको लागि पहिलो चरणको यात्रा एमसिसीबाट सुरु भएको छ। एमसिसी आइपिएसको एउटा भाग भएको अमेरिकनहरूले बताउँदै आएका छन्। तर नेपालमा एमसिसी पास गर्ने समयमा यसलाई आइपिएसको ब्रान्डबाट बाहिर झिकिएको छ। यसरी एमसिसीलाई आइपिएसबाट बाहिर निकाल्ने काम सेप्टेम्बर 8, 2021मा एमसिसीको उपाध्यक्ष फतिमा सुमारले नेपालका अर्थमन्त्री जनार्दन शर्मालाई लेखेको पत्रले गर्यो। तर यो पत्र एमसिसीको हो। एमसिसी भन्दा माथि रहने 4 नोभेम्बर 2019मा अमेरिकाको स्टेट मन्त्रालयले सार्वजनिक गरेको एक स्वतन्त्र र खुल्ला इन्डो पेसिफिक साझा दृष्टिकोणलाई अगाडि बढाउँदै भन्ने प्रतिवेदनमा भनिएको छ। आजसम्म इन्डो पेसिफिक रणनीतिको लागि 2.9 बिलियन अमेरिकन डलर खर्च भएको छ। यो पैसा अमेरिकाको स्टेट डिपार्टमेन्ट र युएसएआइडी मार्फत खर्च भएको छ। ट्रम्प शासनको समयदेखि यो पैसा एमसिसी र ओपिआइसीको माध्यमबाट पनि खर्च गर्न थालिएको छ। एमसिसी मात्र होइन, इन्डो पेसिफिक क्षेत्रमा रहेको अमेरिकाका विकास साझेदारहरूले समेत आइपिएसलाई सहयोग हुने गरी अनुदान लिन थालेका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआइडीले समेत आइपिएसको पैसामा विकासका कामहरू अगाडि बढाउँदै आएको छ। यसले अमेरिकाले यो क्षेत्रमा भएका सबै कामलाई बिस्तारै आइपिएस मातहतमा ल्याउने सङ्केत गर्दछ। यसको पछिल्लो उदाहरणको लागि 20 जुलाई 2021मा कैलाली जिल्लाको धनगढीमा आयोजना गरिएको रक्त सञ्चार केन्द्र हस्तान्तरण कार्यक्रमले प्रष्ट पार्छ। अमेरिकी रक्षा विभाग, इन्डो पेसिफिक कमान्ड र युएसएआइडीको सहयोगमा बनेको उक्त केन्द्रको हस्तान्तरण भने अमेरिकन सैनिक ड्रेसमा भएका इन्डो पेसिफिक कमान्डका कमान्डरहरूले गरेका थिए। सामान्यतया अर्काको देशमा आफ्नो सैन्य ड्रेस लगाएर जान पाइँदैन। उनीहरूलाई सैन्य ड्रेसमै औपचारिक कार्यक्रममा भाग लिँदा समेत कसैले प्रश्न गर्ने हिम्मत गरेन। यो क्षेत्रमा प्रवाह हुने अमेरिकन सहयोग आइपिएस मार्फत प्रवाह हुने अवस्थामा नेपाल यसको सदस्य नभएर रहन सक्ला भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। नेपाल अहिले पनि आइपिएसको नजिक पुगेको देखिन्छ। सन् 2019को प्रतिवेदनले भन्छ नेपाल र हाम्रो सम्बन्ध नेपालसँगको रक्षा सम्बन्धमा केन्द्रित छ। जुन 2018मा हाम्रो नेपालसँग महत्त्वपूर्ण सैनिक वार्ता भएको छ।
पेज नम्बर 36मा नेपाल हेडलाइनमा परेको यो भाषाले नेपाल एमसिसीको सैन्य रणनीतिभित्र परिसकेको प्रश्न पार्छ। नेपालको समस्या यहीँनिर रहेको देखिन्छ। अमेरिकनहरू नेपालको विषयमा प्रष्ट छन्। उनीहरूले नेपालसँग के भएको छ प्रष्ट रूपमा भन्छन्, तर नेपालमा भने यो विषयका कुनै पनि आधिकारिक दस्तावेज पाउन सकिँदैन। अझै सुरक्षाको क्षेत्रमा भएको सम्झौताको दस्तावेज पाउनु फलामको चिउरा चपाउनु जत्तिकै कठिन छ। तर अमेरिकनहरूले सार्वजनिक गरेका दस्तावेजहरू हेर्दा प्रष्ट रूपमा भन्न सकिन्छ नेपाल चीनलाई घेर्ने अमेरिकन योजनाको घेराभित्र छिरिसकेको छ। उत्तरको भूमि प्रयोग। अमेरिकाले खम्पा अपरेसनको समयमा जस्तै नेपालको उत्तरी क्षेत्रको भूमि प्रयोग गर्न चाहन्छ। चीनलाई घेर्न उत्तरको भूमि एउटा गतिलो विकल्प हुन सक्छ। नेपालको उत्तरी क्षेत्र, खास गरी मुस्ताङ र मनाङको सामरिक महत्त्वको विषयमा अमेरिकनहरू नेपाली भन्दा प्रष्ट छन्। उनीहरूलाई कुन नाकाबाट कसरी अगाडि बढ्दा चीनलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने थाहा छ। खम्पा अपरेसनका लागि तत्कालीन राजा महेन्द्रले अमेरिकालाई मुस्ताङको उच्च हिमाली क्षेत्र दिएका थिए। त्यो क्षेत्रमा अमेरिकाले तिब्बतबाट भागेर भारतको धर्मशाला पुगेका व्यक्तिहरूलाई राखेको थियो। अमेरिकाको कोलोराडो हाउसमा तालिम लिएका खम्पाहरूसँग त्यति बेला नेपाली सेनाले चलाउने भन्दा आधुनिक हतियार थिए। काठमाडौँको सिउजाटारमा भएको पिलाटर पोर्टर बस्ने मिल्ने सानो हवाई ग्राउन्डबाट मुस्ताङसम्म अमेरिकन हतियार पुर्याइयो। हतियार र त्यहाँ बस्ने खम्पाहरूको लागि आवश्यक खाद्यान्न पोखराको एयरपोर्टबाट पनि हतियार र खाद्यान्न ओसारिन्थ्यो। एक हिसाबले हेर्दा राज्य आफ्नै भूगोलमा के भएको छ भन्ने विषयमा मौन थियो। उत्तरको भूमिको महत्त्व आज पनि नेपालले भन्दा बढी अमेरिकाले बुझेको छ। त्यसैले अमेरिकाको सल्लाहमा नेपाली सेनाले माथिल्लो मुस्ताङमा उच्च उचाइ र माउन्टेन वारफेयर स्कुल सञ्चालन गर्दै आएको छ। खम्पाको हेडक्वार्टर रहेको कैसाङ शिविरमा नेपाली सेनाको उक्त स्कुल रहेको छ। खम्पाको निशस्त्रीकरणपछि अमेरिकाको सल्लाहमा नेपाली सेनाले सन् 1974 देखि उक्त स्कुल सञ्चालन गरेको हो। खम्पाले चिनियाहरूलाई रोकेका छन् भन्ने अमेरिकन सोच थियो। खम्पाको समस्या समाधान भएपछि उक्त क्षेत्र खाली रह्यो। अमेरिकाले चिनियालाई रोक्न उक्त क्षेत्रमा नेपाली सेनाको सक्रियता बढाउने सोच बनायो। त्योभन्दा अर्को विकल्प पनि उनीहरूसँग थिएन। त्यसपछि स्थापना भएको स्कुललाई अगाडि बढाउन अमेरिकनहरूले पनि सक्दो सहयोग गरे। आज आएर अमेरिकनलाई त्यो भूमि कति महत्त्वको रहेछ भन्ने प्रश्न हुन्छ। चीनलाई अप्ठ्यारो पार्न अमेरिकाले नेपालसँग फेरि खम्पाको समयमा जसरी उत्तरको भूमि नमाग्ला भन्ने छैन। अर्कोतर्फ खम्पाको समयमै अमेरिकनहरूले नेपालको उत्तरी क्षेत्रमा भएको महत्त्वपूर्ण खानीको विषयमा जानकार थिए। तर उनीहरूले नेपाल सरकारलाई यस्तो सूचना भने कहिल्यै दिएनन्। त्यसको पछाडिको एउटा कारण पनि चीन थियो। खानीको विषयमा थाहा भयो भने त्यसको फाइदा चीनले उठाउँछ कि भन्ने अमेरिकनहरूलाई डर थियो। 2071 सालमा खानी तथा भूवर्ग विभागले माथिल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा ठूलो युरेनियम खानी भएको पत्ता लगायो। नेपाल चीनको सीमा क्षेत्रमा रहेको उक्त खानी पनि चीनले हात लगाउँछ कि भन्ने डर अमेरिकालाई रहेको देखिन्छ। त्यसैले अमेरिका नेपालको उत्तरी क्षेत्रको भूमिलाई सामरिक क्षेत्रको रूपमा विकास गर्न चाहन्छ। अमेरिकाले अगाडि सारेको स्वतन्त्र तिब्बतीयन सम्बन्धी नीतिहरूमा समेत नेपालले सहयोग गर्दै आएको छ। अहिले पनि नेपालभन्दा एक चीन नीतिको पक्षमा देखिन्छ। व्यवहारमा भने तिब्बतको स्वतन्त्रताको पक्षमा नेपाल रहेको छ। प्रधानमन्त्री देउबा अमेरिकाले अगाडि सारेको नीतिलाई आँखा चिम्लेर समर्थन गर्दछन्। पछिल्लो समयमा काङ्ग्रेसका धेरै नेताहरू यही लाइनमा रहेका छन्। अमेरिकाको दबाब थेग्न कति गाह्रो छ भन्ने मङ्गलबारको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालको अनुहारले देखाइसकेको छ। अबको बाटो। माथि अमेरिकनको चाहना प्रष्ट भयो। यसलाई विभिन्न कोणबाट व्याख्या गर्न सकिन्छ। जुनसुकै कोणबाट व्याख्या गरे पनि नेपालमा अमेरिकाको चासो 7 दशकभन्दा बढी समयदेखिको हो। नेपाली भूमिको रणनीतिक प्रयोगका विषयमा पनि अमेरिका प्रष्ट छ। यस्तो अवस्थामा अमेरिकाले पहिलो चरणमा यस्तो रणनीति अपनाउन सक्छ। भारतले नमानेको अवस्थामा आइपिएसको क्षेत्रीय कार्यालय नेपालमा राख्ने अमेरिकाको चाहना छ। यसको लागि उनीहरूले 5 खालको जमिन हेरेका छन्। कोदारी राजमार्गमा पर्ने र चीनको सीमासँग रहेका कारण पनि 5 खाल उनीहरूको पहिलो छनौटमा परेको हो। चीनले भने 5 खालमा पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउने योजनामा छ। तातोपानी नाकाबाट ल्याइएको पेट्रोलियम पदार्थ त्यहाँ भण्डार गर्न सकिने सोचमा चीन रहेको छ। हिमाली क्षेत्रको जमिन उपभोगको प्रयास फेरि अमेरिकाले थाल्नेछ। त्योभन्दा पहिला नेपालमा आफ्नो प्रभावलाई थप विस्तार गराउने काममा उनीहरू लागेको देखिन्छ। पछिल्लो समयमा एमसिसीका कारण पनि होला अमेरिकाको ध्यान राजनीतिक दलका नेताहरूप्रति बढी केन्द्रित रहेको छ।
हिमाली क्षेत्रमा आइपिएसको सैन्य तालिम केन्द्रको स्थापना गर्ने, यस्तो कामको विरोध भयो भने नेपाली सेनालाई अगाडि सार्ने, जसले गर्दा नेपाली सेनाले आफ्नोलाई यस्ता संरचना बनाउन थालेको भन्दा आम जनताको मुख बन्द हुन्छ। नेपालमा भएको अमेरिकाका सबै कार्यालयलाई आइपिएसमा रूपान्तरण गर्ने, यस्तो गरेपछि आइपिएसको विकास एजेन्सी मार्फत अमेरिकाको लगानी केन्द्रित गर्ने, जसले गर्दा आइपिएसको विषयमा नकारात्मक टिप्पणी कम हुन्छ। आम जनतालाई अमेरिकन परियोजनाले हानि गर्दैनन् भन्ने विषयमा प्रचार गर्ने, चीनले सञ्चालन गरेका परियोजनाहरूको नकारात्मक प्रचार गर्ने, जस्तो अहिले पोखरा र भैरहवा विमानस्थलको लगानीका विषयमा अनलाइनमा समाचार आउन थालेका छन्। चिनिया पैसाको महँगो ब्याज भन्ने खालको समाचार पनि आउन थालेको देखिन्छ। चीनले अगाडि सारेको बिआरआईलाई सकेसम्म अगाडि बढ्न नदिने, आम जनताको बीचमा बिआरआई काम छैन भन्ने खालको सन्देश लैजाने। अब लागौं प्रश्नतिर। माथिका कारण नबताइकन नेपालको अवस्था युक्रेन वा अफ्रिकी सहर डर्बन जस्तो होला कि नहोला भन्ने विषयमा बहस गर्न सजिलो थिएन। डर्बन भन्दा अहिले बढी मात्रामा युक्रेनको विषय अहिलेको लागि बढी सान्दर्भिक हो। रुसको सैन्य आक्रमणमा परेको युक्रेनको अवस्थाले नेपालीलाई झस्काउन भने सकेको छैन। यो विषयमा प्रश्न पार्नुभन्दा अगाडि केही तथ्यहरूको विश्लेषण गरौँ। रुसले 2वटा विषयलाई अगाडि नबढाउन युक्रेनसँग आग्रह गरेको थियो। ती दुवै विषय सामरिक महत्त्वका थिए। पहिलो थियो युक्रेनले नाटोको सदस्यता नलिने, दोस्रो युरोपियन युनियनको सदस्य समेत माग नगर्ने। तर युक्रेनका राष्ट्रपति भलदिमिर जेलेन्स्कीले यी दुवै प्रस्ताव मानेनन्। उनलाई रुसले युक्रेन कहिले लिन्छ भन्ने डर थियो, जसले गर्दा उनले बाह्य संरक्षण खोजे, रुसलाई वास्ता गरेनन्। यो अवस्थामा नेपाललाई राखेर हेरौँ। अमेरिकाले चीन घेर्न खोज्दैछ। यसको लागि नेपालले अमेरिकालाई रातो कार्पेट बिछाएर स्वागत गरेको छ। यस्तो अवस्थामा चीनले त्यसै हेरेर बस्दैन। चीनको आग्रह अमेरिकालाई सीमा क्षेत्रमा नल्याउन भन्ने होला। नेपालले भनेर अमेरिकन मान्छन् भन्ने पनि छैन। यस्तो अवस्थामा चीन चुप लागेर पक्कै बस्दैन। सीमा जोडिएको चीनले नेपाललाई हान्दा अमेरिका सजिलोसँग आउने सम्भावना भने छैन। युक्रेनमा यही कुरा प्रष्ट भइसकेको छ। हामीले खोजेको बाह्य संरक्षण हामीलाई प्रति उत्पादक हुने प्रष्ट छ। चीनले बिआरआईका परियोजना अगाडि बढाउन खोज्छ। एमसिसी र नेपालमा भएका अमेरिकन कार्यालयहरूलाई आइपिएसको कार्यालयमा रूपान्तरण गरेपछि अमेरिकाले नेपाललाई बिआरआईका परियोजना अगाडि नबढाउन भन्छ। यस्तो अवस्थामा नेपाल र चीनको बीचमा चिसो सम्बन्ध हुन सक्छ। त्यो फेरि पनि अमेरिकन चाहनाको प्रतिफल हो। नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा भोट हालेको छ। सोमबार जेनेभामा भएको परिषदको बैठकमा राष्ट्रसङ्घका लागि युक्रेनका राजदूतले रुसी आक्रमणपछि युक्रेनमा भएको मानव अधिकारबारे आपतकालीन छलफल गर्नुपर्ने प्रस्ताव गरेका थिए। परिषद सदस्य रहेको रुसका प्रतिनिधिले भने यस्तो छलफल जरुरी नरहेको बताएका थिए। दुई पक्षको विवादले बैठक केही बेर रोकिएको थियो। विवाद भएपछि प्रस्तावमाथि मतदान भयो। मतदानका क्रममा नेपालले युक्रेनको प्रस्तावमाथि छलफल हुनुपर्ने पक्षमा भोट दियो। भारत मतदानमा अनुपस्थित थियो। चीनले युक्रेनी प्रस्तावको विपक्षमा मतदान गर्यो। रुसले युक्रेनमाथि आक्रमण गरेकै दिन नेपालले रुसी कदम संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत रहेको बताएको थियो। संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुका नाताले नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख भए बमोजिम कुनै पनि मुलुकको सार्वभौमिकता र अखण्डताको पूर्ण सम्मान गर्नुपर्छ भन्ने ठान्छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, युक्रेनको विषयमा नेपालले दुई छिमेकी भारत र चीनको भन्दा फरक धारणा राख्यो। यसको पछाडिको एउटा कारण अमेरिका हो। भारत मौन रहेको र चीनले युक्रेनको विपक्षमा मत जाहेर गरेको अवस्थामा नेपाल यो विषयमा मौन बसेको भए राम्रो हुने थियो। यो विषयले पनि नेपाल आफ्नो क्षेत्रबाट बाहिरिँदै गएको भान दुई छिमेकीलाई पक्कै भएको छ। यस्तो अवस्था नेपालका लागि भने राम्रो हुँदैन। समग्रमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा मात्र होइन, गठबन्धनका नेताहरू पुष्पकमल दाहाल र माधव नेपालको झुकाव बिस्तारै अमेरिकातिर जान थालेको देखिन्छ। देउबाले त 2 दशकभन्दा अघिको समयदेखि अमेरिकनहरूको काम गर्दै आएका छन्। यस्तो अवस्थामा नेपाल अब बिस्तारै अमेरिकनहरूको उर्वर भूमिमा परिणत हुन्छ। देउबा प्रधानमन्त्री भएपछि ओलीले ठिक्क पारेको भन्दा बढी कोरोनाको खोप किन चीनसँग किनेनन् भन्ने कुराले पनि यो दृश्यलाई प्रष्ट पार्छ। अहिले नेपालमा अमेरिकन खोप चाहिए जति छ, तर चीनको खोपको पहिलो र दोस्रो डोज लगाएकालाई बुस्टर डोज समेत अमेरिकन लगाउनु बाध्यात्मक अवस्था देउबाले सिर्जना गरेका छन्।
यस्ता कामले पक्कै पनि हाम्रो यात्रा युक्रेनको भन्दा पनि खतरनाक बाटोतर्फ अगाडि बढेको देखिन्छ। पछिल्लो केही वर्षमा नेपालमा भएका गतिविधि हेर्दा चीन र भारतसँग नेपालको परम्परागत रूपमा रहेको सम्बन्ध बिगार्ने काममा नेपाली राजनीतिज्ञहरू लागेको देखिन्छ। यो बीचमा चीनसँग हुँदै नभएको सीमा विवाद निकालियो। 2072 सालपछि भारतसँग बिग्रिएको सम्बन्ध सुधारिएको छैन, चीनसँग पनि सम्बन्ध बिग्रदो छ। प्रधानमन्त्री देउबा चीनसँग सम्बन्ध बिगार्ने काममा लागेका छन्। छिमेकीलाई टाढा र टाढाकालाई छिमेकी बनाउने सोच देउबामा छ। यो सोच अमेरिकाको सैन्य रणनीतिसँग जोडिसकेको छ। त्यसकारण पनि नेपालको अवस्था गम्भीर हुँदै गएको देखिन्छ। चीनको सुरक्षा चासोलाई ख्याल गर्न नसक्ने हो भने अमेरिका र चीनको टकराव नेपालमा हुनेछ। युक्रेनको पक्षमा लागेर नेपालले त्यही सङ्केत गरेको छ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।